हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो बच्चाहरूको बारेमा। यो समरमा, यो गर्मी महिनामा चाहिँ बच्चाहरूलाई घ्यार भइरहेछ, एकदम खोकी लागिरहेछ, सास फेर्न गाह्रो भइरहेछ, नाकबाट सिगान आँखो आइगरेछ। अब त्यस्तो भयो भने चाहिँ हाम्रो बच्चाहरूलाई हामीले कसरी निको बनाउने भन्ने चाहिँ मैले घरेलु उपाय लिएर आएछु हैन। अब तपाईहरुले डाक्टर देखाउने ओर्ने सबै गर्नुस् हैन। त्यसपछि यो चाहिँ घरबाट गर्नुभए हुन्छ। यसको साइड इफेक्ट के पनि छैन, 100% घरेलु र नेचुरल हो यो उपाय हैन। अब कहिले कहिले के हुन्छ, हामी डाक्टर नभएको ठाउँमा पनि बच्चाहरूलाई रात बिरात अप्ठ्यारो पर्यो भने हामीले यो आफ्नो किचनको साधन युज गरेर गर्नलाई मिल्छ हैन। अब त्यो चाहिँ गर्ने के हो त भन्दाखेरि, एउटा हजुर मेरो युट्युब परिवारमा पहिलो आउनु भएको छ भने लाइक शेयर कमेन्ट गरिदिनुस् र बेल आइकन थिचेर सब्स्क्राइब गरिदिनु होला। मैले यस्तै लिएर आएको भिडियोहरू हजुरको घरमा नोटिफिकेसन आउँछ है। भने मेरो पुरानो जुन चाहिँ नि मेरो फ्यामिली हुनुहुन्छ, 500 प्लस भइसक्यो फ्यामिली हुनुहुन्छ, हजुरहरूले पनि लाइक शेयर कमेन्ट र सब्स्क्राइब गरिदिनुस् है। मलाई चाहिँ उत्साह गराउनलाई है, एक्साइटेड गराउन, अरूहरू पनि लिएर आउनको लागि। अब यो तरिका के हो, मेथड के हो भन्दाखेरि यहाँ मैले भिडियोमा पनि देखाइदिएको छु। हजुरहरूले चाहिँ एउटा प्यान बसाल्नु, सानो दाल जान्ने हुन्छ नि प्यान हो, त्यसलाई बसाल्नु होला। अनि त्यसपछि हाम्रो छ भने प्योर गाईको घिउ हैन, गाईको घिउलाई चाहिँ हाम्रो 1 चम्चा चियाको चम्चाको 1 चम्चा हाल्ने। अनि त्यसपछि त्यसमा यो चाहिँ एकदम सानो मिडियम आँच भन्दा पनि सानोमा फ्लेममा गर्नु होला है। सानो ग्यासको सबैभन्दा सानोमा राखेर सानो एउटा प्यान बसाल्नु। त्यसपछि 1 चम्चा घिउ छ भने प्योर गाईको घिउ, छैन भने अब मार्केटको गाईको घिउ हैन, 1 चम्चा हाल्नु होला। अनि त्यसमा चाहिँ यहाँ आधी चम्चा चाहिँ, सानो आधी चम्चा चाहिँ हाम्रो सिधे नुन। अब हजुरले सिधे नुन भनेको के हो भन्ने लाग्ला हैन। सिधे नुन भनेको चाहिँ अहिले पिङ्क सल्ट पनि भन्छ। अब हाम्रो नेपालमा व्रतहरूमा खानुहुन्छ भन्ने पनि चलन छ। त्यो सल्ट हो भने यसो मान्छेहरू यसो एक्सपायर भएको बेलामा पनि सिधे नुन खानुहुन्छ भन्ने चलन छ। हो त्यो नै हो। पिङ्क सल्ट भने पनि त्यही हो, सिधे नुन भने पनि त्यही हो, रक सल्ट भने पनि त्यही हो है। इङ्ग्लिसमा रक सल्ट पनि भन्छ। त्यो हाल्नुस्, बिरे नुन होइन, बिरे नुन यो डिफ्रेन्स हो। अनि अब त्यो चाहिँ सानो आधा चम्चा हाल्नुस् है। हालेर हजुरहरूले चलाउनुस् सानो फ्लेममा, एकछिन 1 मिनेट जति राम्रोसँग चलाउनु, एकदम सानो आँचमा हैन। घिउ अलि तातो तातो भएपछि त्यो चिनी के अरे सल्टलाई, नुनलाई हालिदिनुस् र राम्रोसँग नुन हालेपछि 1 मिनेट मजाले त्यसलाई चलाउनुस् है। त्यो आधा पग्लिन्छ, आधा पग्लिँदैन, केही मतलब नगर्नु होला। त्यसपछि चाहिँ हजुरले त्यो बन्द गरेपछि सानो आधा चम्चा कपुरको धुलो पनि त्यसमा हालिदिनुस् है। हालेर अनि त्यसलाई चलाउनुस्। त्यो त आफै तुरुन्तै मिल्ट हुन्छ, घुलिहाल्छ है। अनि त्यसलाई चाहिँ अलिकति चिसो भएपछि चाहिँ एउटा बट्टामा खनाएर राख्नुस् भने लाउने बेलामा चाहिँ मनतातो पारेर, जिउले सहन सक्ने पारेर चाहिँ त्यो चाहिँ छातीमा घाँटीमा, अनि के अरे यस्तो कानको पछाडि, खुट्टा पाइतालामा, यो हत्केलामा लगाइदिनु होला। यो चाहिँ एकदम घाँटीमा कफ जमेको छ, घ्यार भएको छ भने त्यो कफहरू पनि सबै निकालिदिन्छ। अब यो चाहिँ कुन उमेरसम्मको लागि भन्दाखेरि, जन्मेर 2 दिन 3 दिन भएको बच्चादेखि लिएर हाम्रो जति वर्षको 12-15 वर्षको बच्चाहरूलाई पनि हुन्छ भने हाम्रो यो ठुलो मान्छेलाई पनि काम गर्छ है। यो ठुलो मान्छेले नि लाउनु भइन्छ। यो समरलाई पनि हुन्छ, मनसुन चेन्ज हुने बेलाको लागि पनि हुन्छ, जाडोलाई पनि हुन्छ, गर्मीलाई पनि हुन्छ, हरेक टाइमलाई चाहिँ यो चाहिँ 12 महिना यो मेथड युज गर्नु मिल्छ। यसको साइड इफेक्ट केही छैन, 100% छ भने। अब यस भिडियोमा मैले हजुरहरूलाई सबै देखाइदिएको छु है। अब यो अर्को एउटा चाहिँ हजुरको बच्चाहरूलाई लाउँदा, त्यो धेरै सानो बच्चाहरूलाई लाउँदा चाहिँ हजुरहरूले बिहान दिउँसो लगाइदिएको छ भने, यो हजुरहरूले लगाइदिएको छ भने चाहिँ पन्जा लगाइदिनु हैन। किनभने त्यो साह्रै सानो बच्चाले चाहिँ मुख औँला हातमा हाल्यो भने, मुखमा हाल्छ, त्यसमा चाहिँ सल्टको मात्रा धेरै भएर बच्चाहरूलाई गाह्रो हुन सक्छ। त्यो भएर त्यो चाहिँ केयर गरिदिनु होला।
भने अब यो अर्को एउटा उपाय चाहिँ हजुरहरूलाई के हुन्छ, बच्चाहरू एकदमै निदाएन सुत्न गाह्रो छ भने यो कानको पछाडि यो दुईटा औँलाले यस्तो गरिदिनु के बच्चा बुसुक्क निदाउँछ। धेरै थप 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 हल्लाएर उचाएर भिडियो देखाएर गर्नु पर्दैन। यो दुईटा औँलाले यहाँ काननिर यस्तो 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 गरिदिनु कि यो हाम्रो कान जोडिएको धार हुन्छ नि त्यहाँनिर रब गरिदिनु के बच्चा एकैछिनमा सुत्छ। काखमा राखेर काखमा यसो हल्लायो नि त्यहाँनिर त्यस्तो गरिदियो भने सुत्छ। यो चाहिँ टिप्स हो बच्चाको लागि होइन। यदि हजुरहरूलाई यो मन पर्यो भने लाइक सेयर कमेन्ट, नयाँ आउनु भएको चाहिँ सब्सक्राइब गरिदिएर बेल आइकन थिचिदिनु होला। हस् अब पछि फेरि अर्को लिएर आउँछु।